श्राद्ध 12 प्रकारका हुन्छन्। नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध, सपिण्डन श्राद्ध, पार्वण शास्त्र, गोष्ठ श्राद्ध, शुद्धि श्राद्ध, कर्मांग श्राद्ध, दैविक श्राद्ध, औपचारिक श्राद्ध तथा सामर्थारिक श्राद्ध। संवत्सरिक श्राद्ध, यी सबै श्राद्धहरू तिल, धान, जल, दूध, फल, मूल, साग आदिद्वारा पितृको सन्तुष्टका लागि प्रतिदिन जो श्राद्ध गरिन्छ त्यसलाई नित्य श्राद्ध भनिन्छ। अब हाम्रो त यो नित्य श्राद्ध गर्ने त प्रचलन नै छैन कि पितृहरूको सन्तुष्टिका लागि भगवान श्रीहरिका प्रिय वस्तुहरू भगवान श्रीहरिलाई समर्पण गरेर तिनै वस्तुहरूद्वारा पितृहरूलाई दैनिक जो श्राद्ध श्रद्धापूर्वक भगवानको प्रसाद निवेदन गरिन्छ त्यसलाई नित्य श्राद्ध भनिन्छ। एकोदिष्ट श्राद्धलाई नैमित्तिक श्राद्ध भनिन्छ। यो श्राद्धमा विधिपूर्वक विषम सङ्ख्यामा ब्राह्मणहरूलाई भोजन गराएर यो श्राद्ध पूर्ति गरिन्छ भने जो श्राद्ध कामना परक गरिएको हुन्छ त्यो काम्य श्राद्ध हो। जस्तै मेरा पितृहरू खुसी भएर मलाई यस्तो प्रदान गरून्, त्यस्तो प्रदान गरून्, यस्तो भइदियोस्, त्यस्तो भइदियोस् जुन भन्छौँ त्यो हो काम्य श्राद्ध। यो श्राद्धलाई पार्वण श्राद्धको विधिबाट गरिन्छ भने वृद्धिका लागि जो श्राद्ध गरिन्छ त्यसलाई वृद्धि श्राद्ध भनिन्छ। सन्तान आदि वृद्धिका लागि, ऐश्वर्य आदि वृद्धिका लागि गरिने श्राद्ध, यी सबै श्राद्ध कर्महरू पुराण कालमा उपवित भएर गर्नुपर्छ। सपिण्डन श्राद्धमा 4 पात्रहरू बनाएर चन्दन, जल, तिल आदिद्वारा प्रेत कालमा यजुर्वेदीय मन्त्रहरूको पाठ गर्दै जो श्राद्ध गर्नुपर्छ। अनि स्त्रीहरूको एकदिष्ट श्राद्ध हुन्छ भने अमावस्या तथा कुनै पर्वमा जो श्राद्ध गरिन्छ, औँसी आदिमा जो श्राद्ध गरिन्छ त्यसलाई पार्वण श्राद्ध भनिन्छ। गाईका लागि गरिने श्राद्धलाई कर्मगोष्ठ श्राद्ध भनिन्छ। पितृहरूको तृप्तिका लागि सम्पत्ति एवं सुख प्राप्ति तथा विद्वानहरूको सन्तुष्टिका निमित्त जो ब्राह्मण भोजन गराइन्छ त्यसलाई शुद्धय श्राद्ध भनिन्छ। गर्भदान अनि सीमन्तोन्नयन तथा पुंसवान संस्कारको समय गरिएको श्राद्धलाई कर्माङ्ग श्राद्ध भनिन्छ। हामी 12 प्रकारका श्राद्धहरूको सम्बन्धमा चर्चा गर्दैछौँ। यात्रा आदिका दिन देवताहरूको सन्तुष्टिका लागि घीद्वारा गरिएको हवन आदि कार्य दैविक श्राद्धको रूपमा बुझिन्छ भने शारीरिक वृद्धि, शारीरिक पुष्टि तथा अश्ववृद्धिका निमित्त गरिएको श्राद्धलाई जो औपचारिक रूपमा गरिएको श्राद्धलाई औपचारिक श्राद्ध भनिन्छ। सबै श्राद्धमा सांवत्सरिक श्राद्ध सबैभन्दा श्रेष्ठ हो। यसले मृत व्यक्तिको तिथिमा जो श्राद्ध गरिन्छ सांवत्सरिक श्राद्ध, त्यो श्राद्ध गर्नाले पितृहरू तृप्त हुन्छन्। यसकारण यत्नपूर्वक प्रत्येक वर्ष मृत व्यक्तिको तिथिमा सांवत्सरिक श्राद्ध गर्नुपर्छ। जो माता पिताको वार्षिक श्राद्ध गर्दैनन् त्यस्ता व्यक्तिहरू तामिश्र नामक नरकमा पर्ने गर्छन् र त्यो नरकबाट यथोचित न्यायपूर्वक सजाय भोगिसके पछाडि पनि फेरि सुँगुरको योनिमा जन्म लिएर वर्षौंसम्म मलमूत्र विष्टा आदि ग्रहण गर्नुपर्ने हुन्छ। यस प्रकार भन्दै जाँदा अरुणजी प्रश्न गर्नुहुन्छ, जो माता पिताको मृत्युको तिथि महिना पक्ष जान्दैन त्यस्तो व्यक्तिले कसरी श्राद्ध गर्ने? त्यस्तो व्यक्ति त पक्का नरकभागी हुने रहेछ। उसो भए भने नरकभागी हुनबाट कसरी उन्मुक्ति प्राप्त गर्ने? यस प्रकार प्रश्न गर्दा आदित्य भन्नुहुन्छ, हे अरुण, जो व्यक्ति माता पिता आदिको मृत्युको दिन, महिना, तिथि, बार आदि जसलाई थाहा छैन त्यस व्यक्तिले औँसीका दिन सांवत्सरिक नामको श्राद्ध गर्नुपर्छ। र जो व्यक्ति मङ्सिर वा माघमा पितृको उद्धारको उद्देश्यले विशिष्ट भोजनद्वारा तर्पण गर्छन् एवं सूर्यलाई जल दिन्छन् त्यस्ता व्यक्तिहरूका पितृ सन्तुष्ट हुन्छन्। पितृ, गाई तथा ब्राह्मण यी अत्यन्त प्रिय छन् देवताहरूका लागि, भगवान कृष्णका लागि पनि। अतः विशेष रूपमा भक्तिपूर्वक यी तीनको पूजन यजन गर्नाले पनि पितृहरू तृप्त हुन्छन्।
र वेद वेक्रीद्वारा स्त्रीद्वारा प्राप्त गरिएको धन पितृकार्य देव पूजनमा लगाउनु हुँदैन। वैश्वदेव कर्मबाट हीन एवं भगवानको पूजाबाट हीन वेद वेत्ता ब्राह्मण पनि निन्दनीय सोचेर तिनीबाट पितृकार्य गराउन हुँदैन। जो भगवान श्रीहरिको भक्त छैनन् त्यस्ता व्यक्तिबाट पनि पितृकार्य गराउन हुँदैन। यस प्रकार भन्दै अन्तमा गएर मातृश्राद्धको संक्षिप्त विधि सम्बन्धमा चर्चा गर्नुहुन्छ। सायम सन्ध्याकाल रात्रिकालमा श्राद्ध गर्न हुँदैन। रात्रिमा गरिएको श्राद्ध राक्षसी श्राद्ध भनेर बुझिन्छ। दुवै सन्ध्या एवं सूर्य अस्त भए पछाडि पनि श्राद्ध गर्नु निषिद्ध छ। सूर्य अस्त पश्चात गरिएको श्राद्ध निषिद्ध कर्म हो भने यदि श्राद्ध सन्ध्याकालमा भनेको बेलुका र बिहान दुईटै सन्ध्यामा श्राद्ध गरिन्छ भने पनि त्यस्तो समयको श्राद्धले कुनै फल प्रदान गर्दैन, निषिद्ध छ त्यस्तो समयमा। तत्पश्चात अरुण माताको श्राद्ध कस प्रकार गर्नुपर्छ यस प्रकार प्रश्न गर्दा भगवान आदित्य भन्नुहुन्छ, मातृश्राद्ध पूर्वाह्न कालमा 8 विद्वान ब्राह्मणलाई भोजन गराएर एवं 9 सर्वदैवत्य ब्राह्मणलाई भोजन गराएर 9 प्रकारका ब्राह्मणहरूलाई भोजन गराएर प्रथमतः श्राद्ध गर्नुपर्छ। यव तिल दही अनि चन्दन पुष्प आदि युक्त अर्घ्यद्वारा सब ब्राह्मण वैष्णवहरूको पूजा गरेर सबै ब्राह्मण वैष्णव आदिलाई प्रदक्षिणा गरेर कमसेकम 9 जनालाई अनि मधुर मिष्टान्न भोजन गराएर, भोजनमा कुनै प्रकारको तितो कुरा नखुवाइकन केवल मिष्टान्न भोजन गराएर तत्पश्चात ब्राह्मणलाई भोजन गराइसकेर पिण्डदान गर्नुपर्छ। दही अक्षता आदिको पिण्ड बनाएर मण्डप बनाएर मण्डपको प्रदक्षिणा गरेर त्यो पिण्ड आदिको पनि प्रदक्षिणा गरेर हातबाट पूर्वाग्रमा कुश तथा पुष्प आदि ग्रहण गरेर कुश पुष्प आदि फूल आदिद्वारा विधिपूर्वक पूजन गरेर पितृतीर्थ, हातमा 5 प्रकारका तीर्थहरू हुन्छन् त्यस सम्बन्धमा हामीले चर्चा गरेका थियौँ। देव तीर्थ, पितृतीर्थ, ब्रह्मतीर्थ आदि गर्दै पितृतीर्थबाट पितृलाई तर्पण आदि, मातालाई तर्पण आदि दिनुपर्छ। माता भन्नाले आमा, हजुरआमा, हजुरआमाको पनि आमा सबै पर्छन्। तत्पश्चात आदरपूर्वक निमन्त्रित गरेर माताहरूलाई उद्दिष्ट गरेर पिण्ड बनाएर पूजन गर्नुपर्छ र 5 उत्तम ब्राह्मणलाई 5 पितृको रूपमा भोजन गराउनुपर्छ र ब्राह्मणहरूलाई विधिवत भोजन गराए पछाडि प्रदक्षिणा गरेर श्राद्धमा दौत्र अर्थात् नातिलाई सबैभन्दा नातिको उपस्थिति, आमाको श्राद्ध हजुरआमाको श्राद्धमा नातिको उपस्थितिलाई सबैभन्दा उत्तम मानिन्छ। तत्पश्चात दिउँसो 1 बजेको समयलाई उत्कृष्ट समय मानिन्छ। अहिले त अब यो सबै कसले गरिराख्ने, अब बिहानै बोलाएर 6 बजेतिरै सन्ध्यामै बोलाएर यो चाहिँ आधी घन्टामा सबै थोक सकाइदिएर जानु पर्यो। श्राद्धका समयमा नातिको उपस्थिति दिउँसो 1 बजेको समय र तिल यी 3टा अनिवार्य मानिएको छ माताको श्राद्धमा र 3 कुराहरूलाई अशुद्ध मानिएको छ कि 3 कुरा श्राद्धमा हुनु हुँदैन। के अशुद्धि हुनु हुँदैन, सबै थोक शुद्ध हुनुपर्छ। गाईको गोबरद्वारा लिपपोत गरिएको हुनुपर्छ। अक्रोधश्च, क्रोध भन्ने कुरा श्राद्धको अघिल्लो दिन 1 छाक बसेदेखिबाट श्राद्धसम्म क्रोध आउन हुँदैन। गराउने गर्ने सबैलाई अनि हतार गर्न हुँदैन। श्राद्धको कर्ममा हतार गर्नु, यी 3 प्रकारले अशुद्ध स्थानमा गरिएको, क्रोधपूर्वक गरिएको र हतारमा गरिएको श्राद्धको फल प्राप्त हुँदैन। यस प्रकार अब यो शीघ्रता गर्न हुँदैन भन्ने त अहिले प्रसङ्ग नै कोट्याउनु बेकार छ। यहाँ त पुरोहितलाई बोलाएर यिनले अलि ढिलो गर्छन्, यिनले समय लगाइदिन्छन्, अर्कैलाई बोलाउनुपर्छ भन्छन्। यिनले सारा दिन खाइदिन्छन्, आए पछाडि तिनको पो केही काम छैन, आफू कति व्यस्त मान्छे, आएर 1 घन्टा आधी घन्टा सकाइदिएर हिँड्ने मान्छेलाई बोलाउनु पर्छ। यस प्रकार
माथि बिना उत्तरीय माथि केही ओढ्ने नओढिकन गरेको श्राद्ध तथा भोजन पूजन अर्चन आदि सबै पनि निष्फल हुन्छ। शरीरको माथिल्लो भाग वस्त्रले ढाकेर गर्नुपर्छ। पूजन यजन श्राद्ध आदि गर्दा